दर्शकवृन्द नमस्कार, अरनको टेलिभिजनको विशेष श्रृङ्खला एटिभी टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले आज 5 बजेसम्मको लागि नयाँ सरकार गठन गर्न दिएको समय सीमा र त्यसको प्रक्रिया र राष्ट्रपतिले थाल्नु भएको त्यो बिचको कदमको विषयमा छलफल गर्ने जमर्को गरेका छौँ। यो बिचमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 3 पछि एकै पटक 5 जाने गरी 4 स्किप गर्ने गरी जुन खालको कदम चाल्नु भएको छ त्यसलाई कानुनविदहरूले भने आपत्ति जनाउँदै आउनुभएको छ। यिनै विषयमा रहेर आज हामी कानुनका जानकार वरिष्ठ अधिवक्ता रमण श्रेष्ठसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले जम्मा 21 घन्टा चाहन्छुको समय दिएर दलहरूलाई नयाँ प्रधानमन्त्री खोज्न भनेर समय सीमा दिनुभयो, त्यो समय सीमा सकिन अब केही मिनट मात्र बाँकी छ। त्यो प्रक्रियालाई जस्तो सर्वोच्च बारले पनि आपत्ति जनाइरहेको छ र तपाईँहरू वरिष्ठ कानुनविदहरूले पनि आपत्ति जनाउँदै हुनुहुन्छ, आपत्ति जनाउनु पर्ने ठाउँको कुन हो अलिकति बताइदिनुहोस् न। अब त्यसको लागि सबभन्दा पहिला धारा 77 को उपधारा 1 हेर्न जरुरी छ। यो धारा 77 को उपधारा 1 चाहिँ प्रधानमन्त्रीको पद 4 अवस्थामा मात्रै खाली हुन्छ। नम्बर 1 राजीनामा दिएपछि, नम्बर 2 विश्वासको मत प्राप्त नभएमा वा अविश्वासको प्रस्ताव पारित भएमा, नम्बर 3 के छ भन्दाखेरि मृत्यु भएमा, र नम्बर 4 चाहिँ के छ भन्दाखेरि नम्बर 4 चाहिँ प्रतिसभाको सदस्य नभएमा, 4 अवस्थामा प्रधानमन्त्रीको पद खाली हुन्छ। हेर्नुहोस्, अब बडो चलाखीपूर्वक अब यो संविधानमाथिको चाहिँ अब जालसाजी भन्नुपर्छ। धारा 76 को धारा 3 बनेको प्रधानमन्त्रीले यदि विश्वासको मत पाउने स्थिति छैन भनियो भने धारा 77 को धारा 1 बमको राजीनामा दिन जरुरी थियो। अहिले राजीनामा दिनु भएको छैन, अनि के राजीनामा दिएपछि खाली हुने कि विश्वासको मत अब उहाँले लिनुपर्ने हुन्छ संविधानको धारा 76 4 त्यो 4 चाहिँ विश्वासको मत प्राप्त भएन भने सभामुखले त्यो जानकारी दिनु भएको छ होइन। यहाँ त बडो अचम्म के भएको छ भन्दाखेरि प्रधानमन्त्री आफैले राज्यमा नदिकन 76 5 चाहिँ अब मैले विश्वासको मत प्राप्त गर्न सक्ने स्थिति छैन, त्यसैले 76 5 चाहिँ प्रक्रिया सुरु गर्न भनेर राष्ट्रपतिलाई अनुरोध गर्ने, राष्ट्रपतिले पनि गर्ने। यो अचम्मको कुरो त के भयो भने राष्ट्रपति भनेको संविधानको संरक्षक र पालक हुनुहुन्छ, संविधानको संरक्षण र पालन गर्ने कि प्रधानमन्त्रीले जे जे भन्यो त्यो गर्ने। अब उहाँले त विगतदेखि नै यो धेरै समय भइसक्यो है, उहाँले समय प्रधानमन्त्रीले जे जे भन्यो त्यस्तो देखिँदै आइएछ। जस्तो प्रधानमन्त्रीले धारा 4 अन्तर्गत विश्वासको मत नलिने बित्तिकै फेरि दावी गर्न नैतिकताको आधारमा मात्रै सुहाउँदैन कि कानुनी रूपमा पनि सुहाउँदैन। यस्तो छ हेर्नुहोस्, यो संसदीय प्रणालीको मूल्य मान्यता हुन्छ हेर्नुहोस्, उहाँलाई त लाज पनि छैन, घिन पनि छैन है, संविधानको ख्याल पनि छैन, जुन प्रतिसभाप्रति विश्वास छैन भनेर उहाँले विघटन गर्नुभएको छ, त्यही विघटन गरेको प्रतिसभामा विश्वासको मत चाहियो भनेर उहाँले चाहिँ प्रस्ताव गर्नुभयो। कहीँ तपाईँले संसारमा कहीँ देख्नु भएको छ संसदीय व्यवस्था भएको छ? अब फेरि या त कस्तो छ भने राष्ट्रपतिसँग सल्लाह गर्दै गर्ने है, अब तपाईँले धेरै देख्नु भएको छ, अस्तिको शपथ ग्रहणको स्थिति पनि देख्नुभयो होला है, धेरै देखिराख्नु भएको छ है, प्रधानमन्त्रीले जे जे लानुभयो त्यसलाई चाहिँ समय छ त्यहाँ पुग्नु भ्यायो भन्न चाहिँ स्वीकृति भइसकेको छ। अब यो वास्तवमा चाहिँ अब राष्ट्रपति महाभियोगको चाहिँ भागीदार हुन्छ, जसले संविधान र संविधानको संरक्षण र पालन गर्छु भनेर भन्नुभएको छ, उहाँले त्यो संविधानको संरक्षण र पालन नगरिसकेपछि उहाँलाई अब राष्ट्रपतिमा कायम राखिराख्नु मिल्छ? फेरि तपाईँले प्रश्न गर्नुलाई पारित त हुन्न नि भनेर होइन। हेर्नुहोस् कुरो के हुन्छ भने जस्तो हाम्रो संविधानले 1/4 सांसदले महाभियोग प्रस्ताव लान पाउँछ, तर महाभियोग लगाउने बित्तिकै पारित हुने अवस्था अहिले तत्काल देखिँदैन, तर उहाँ कामकाज गराउन पाउने कि नपाउने भन्ने प्रश्न आउँछ नि। त्यो अब महाभियोगको के अरे त्यो महाभियोग चाहिँ दर्ता भएपछि उहाँले पाउने स्थिति हुन्न, त्यो अब उपराष्ट्रपति छँदैछ। म तपाईँलाई एउटा कुरो पास हुनु र नहुनुको अर्थ के हुन्छ भनेर तपाईँलाई म अलिकति भर्खरै अमेरिकामा के हो भने राष्ट्रपति ट्रम्पमाथि महाभियोग लगाइयो, थाहा थियो त्यो पास हुनु भने, अझ उहाँलाई त त्यो मतदान कहिले गरियो उहाँको कार्यकाल सिद्धिएपछि त्यो अर्थ थियो, बेअर्थको काम थियो, त्यस्तो हुँदैन त्यो, किनभने इतिहासको मूल्याङ्कन गर्ने भन्छन् इतिहासमा यस्ता पनि राष्ट्रपति थिए जसले चाहिँ के छ भने संविधानको दुरुपयोग गर्यो होइन, राष्ट्रपतिले जुन संविधानको शपथ खाएको छन् त्यो पालना गरेन, त्यसैले उसलाई चाहिँ महाभियोग लगाउनुपर्छ भनेर लगाए, प्राविधिक कारणले त्यो असफल भयो,
तर अमेरिकाको संवैधानिक कानुनको इतिहासमा अथवा राष्ट्रपतिहरूको इतिहासमा के जनिन्छ भन्दा ट्रम्प भन्ने एकजना यस्ता राष्ट्रपति थिए जसले संविधानप्रतिको होइन जनताप्रति गरेको शपथप्रति संविधानप्रति जुन शपथ गरिरहेको थियो त्यो विपरीत काम गरे हुनाले उसलाई महाभियोग लगाइया हो प्राविधिक कारणले मात्रै पास नभएको भएर चाहिँ त्यहाँ अध्ययन जुन खालको नैतिकता देखिन र त्यो खालको व्यवस्था नै देखिन त्यसले गर्दा चाहिँ नेतालाई सहज भएको हो कि होइन यस्तो छ अब त्यो सबै देखिएर त यो स्थिति आउँदै तयार छ है यहाँ चाहिँ यो दल र ऊ दल भन्ने छैन अब खडगौलीजीले त संविधानलाई यसरी दुरुपयोग गर्नुभयो है अहिलेको राष्ट्रपति अहिलेको प्रधानमन्त्री आएको छ अब त्यहाँ त्यति मात्रै छैन अब त्यहाँ प्रधान न्यायाधीशको पनि ठाउँमा है समय समयमा बेला बेलामा त्यो देखिन्छ अब यो राज्यका प्रमुखहरू नै संविधान विपरीत काम गर्न तत्पर भएपछि जुन मङ्सिर 30 अध्यादेशदेखि यहाँसम्म आउँदाखेरि त धेरै संविधानमाथि त प्रहार भइरहेका छन् तपाईँहरू पनि आवाज त उठाइरहनु भएको छ भलै कति कारण भए कति भएनन् यही विषयमा जुन सर्वोच्च अदालतको भूमिका हुन्छ सामान्य अदालतलाई प्रश्न उठाउन हुन्छ या हुँदैन त्यो आफ्नो ठाउँमा रह्यो जस्तो अदालतले अहिले पछिल्लो समय जुन सरकारी मुद्दाहरूलाई प्रधान न्यायाधीशले आफैतिर राखेर हेर्ने पनि एउटा गरिरहनु भएको छ त्यो कतिको सान्दर्भिक हुन्छ जुन अहिले पछिल्लो समय एकातिर हुँदैन थियो होला सायद तर त्यो खालको पनि बाहिर प्रश्न चाहिँ उठिरहेछ नि होइन यस्तो छ सबभन्दा भ्रम चाहिँ के फाल्नु पर्यो भने अदालतको बारेमा न्यायाधीशको बारेमा प्रश्न उठाउन पाइन्न संविधान प्रतिकूल जान चाहिँ पाइने प्रश्न उठाउन नपाइने कुरो हुन्छ होइन त्यो फेरि अवेलना हुनु पर्ने त्यो भने प्रधान न्यायाधीशको बारेमा पनि अदालतको बारेमा पनि सर्वोच्च अदालतका न्यायाधीशहरूको बारेमा पनि प्रश्न उठाउन पाइन्छ जहाँ संविधान प्रतिकूल निर्णयहरू फैसलाहरू भएको छ है कामहरू भएको छ त्यो प्रश्न उठाउन पाइन्छ अहिले पछिल्लो चरण हेर्दा है एउटा के हुन्छ भने कुनै अध्यादेश जारी भयो अनि अधिवेशन सुरु भयो होइन संसदको अधिवेशन सुरु भयो त्यहाँ प्रस्तुत भएन भने त्यसलाई फेरि जारी गर्न सकिन्न आएको छ अहिले संवैधानिक आयोगका चाहिँ पदाधिकारीको नियुक्ति सम्बन्धमा चाहिँ होइन अघिल्लो सालको चाहिँ 30 एउटा जारी भएको थियो त्यहीलाई रिपिट गरेको छ त्यसलाई भन्छ के भन्दा संविधानमाथिको जालसाजी भन्छ है अन्त के हुन्छ भन्दाखेरि वास्तवमा संविधानको संरक्षण गर्न सबैले चाहिँ शपथ खाएको छ होइन शपथ खाएको छ त्यसलाई अब राष्ट्रपतिले चेक गर्छ राष्ट्रपतिले नगरेका कुरो अदालतले चेक गर्छ सबै छ अनि त्यो सिस्टम माथि आउँछ अब यहाँ त कस्तो भयो भने राष्ट्रपति संविधान विपरीत काम गर्न तन्त्र आएर भएर बस्ने है जति बेला प्रधानमन्त्री बेला गर्छु भएर उहाँ बस्ने त्यसपछि अदालत तपाईँले टिकिरहनु भएको छ है अब गर्दा गर्दै पार्टीको चाहिँ एकीकरणको प्रक्रिया एउटा माग भएको छ अर्को कुरो फैसला गरेर तपाईँ कहाँ मुरको त्यो बनाएको छ अरे आज होइन उहाँहरूले त्यस्तो बेला बेलामा गरेको छ 52 सालमा त्यो गरे हो धेरै अगाडि पनि त्यो छ होइन त्यसरी चाहिँ के हो भन्दाखेरि संविधानमाथि जब प्रहार हुन्छ कहीँबाट चाहे त्यो अदालत होस् चाहे राष्ट्रपति होस् चाहे चाहिँ प्रधानमन्त्री होस् चाहे सभामुख होस् त्यो जनताले प्रश्न उठाउन पाउँछन् जनताले चाहिँ प्रश्न उठाएर अदालतले र सरकारले एक खालको बाहिर सेटिङ भनिन्छ भित्र एक खालको हामीले पनि देख्दा र आम जनताले देख्दाखेरि पनि त्यो खालको सेटिङ बाहिर एउटा ऐनाको रूपमा देखिराखेको छ त्यसलाई हामीले पनि प्रश्नवाचक चिन्ह चाहिँ लाउन पाइयो अदालतमा चाहिँ यही त मैले भनिरहेको अदालतले संविधान विपरीत गरेको कुरोहरूमा प्रश्न उठाउन पाइन्न भन्ने कुरो सबभन्दा ठुलो को हुन्छ सार्वजनिक सत्ता कोमा निहित छ संविधानको धारा सार्वजनिक सत्ता जनतामा निहित हुन्छ कि अनि सार्वजनिक सत्ता अनि संविधान प्रश्न उठाउन पाइने भन्ने हुन्छ र होइन त्यसैले चाहिँ अदालत सबैको अध्यादेश सरकारले जारी गर्यो त्यो अध्यादेश संसदमा फेस नभइकन समय गुज्र्यो फेरि अर्को पटक जारी गर्यो फेरि अर्को पटक जारी गरेको अध्यादेश अन्तर्गतकै संवैधानिक परिषदको बैठकमा पनि गएर त्यति धेरै नियुक्तिहरू भए ती नियुक्ति पाएका मानिसहरू अझै पनि हाम्रो नियुक्ति वैध छ कि छैन भन्नेमा ढुक्क हुनुहुन्न तर सरकार ढुक्क भएर त्यो नियुक्तिलाई वैध बनाउन लागिराखेको छ त्यसमा जुन प्रधान न्यायाधीश आफै पनि गएर उहाँ संवैधानिक रूपले जानुभयो या आफ्नो मान्छे पनि राख्नु पर्ने थियो आफ्नो पनि भागभन्डा मिलाउनु पर्ने थियो र जानुभयो त्यो आफ्नो तपसिलको विषय रह्यो
तर त्यसरी जाँदै गर्दा उहाँमाथि संवैधानिक निर्णय गरेका आधारमा नि प्रश्न उठाउन त पाइयो नि, के लाग्छ त तपाईँहरू जति उहाँहरूको त्यो साँठगाँठकै कारण हो या उहाँ जानै पर्ने बाध्यताको कारण जानुभयो? यस्तो छ कि संवैधानिक परिषदको सदस्य भइसकेपछि जाने कि नजाने भन्ने कुरो पनि उहाँले सोच्न जरुरी विषय हुनुहुन्छ कि, किनभने उहाँले पनि संविधान प्रति नै शपथ खाएको थिए होइन? संविधान प्रति शपथ खाए मान्छेले संविधानमाथि जालसाजी हुँदाखेरि के गर्ने भन्ने कुरो सोच्नु पर्दैन? सबै संवैधानिक निकायका प्रमुखहरूले सोच्न जरुरी विषय हेर्नुहोस्। त्यसैले चाहिँ के हो भन्दाखेरि आज मुलुकको दुर्दशा भन्नु यो ठाउँमा हामी पुग्नुमा यहाँ चाहिँ खालि प्राइम मिनिस्टर मात्र छैन, अदालत जिम्मेवारी छ, अदालतको जिम्मेवारी छ, राष्ट्रपति राष्ट्रपतिको जिम्मेवारी छ, सभामुखको जिम्मेवारी छ, हेर्नु सबैको जिम्मेवारी छ हेर्नुहोस्। त्यसैले चाहिँ अब हामी जनताको पनि जिम्मेवारी छ, हामीले समयमा है प्रश्न उठाउन सकेनौँ, आवाज उठाउन सकेनौँ भने त अब अन्याय गर्नेले गरेका गरी हुनु पर्यो, संविधान विपरीत काम गर्नेले गरेका गरी हुनु पर्यो, होइन? बुद्धिजीवी भन्दै पनि प्रश्न उठाउनु, पत्रकारले पनि उठाउनु पर्यो, लयरले पनि उठाउनु पर्यो, होइन? आज तपाईँ नेपाल बार एसोसिएसन कहाँ छ हेर्नुहोस् त, यत्रो गैर संवैधानिक काममा देख्नु भएको छैन, सोध्नु पनि सोच्दैन प्रश्न। हो त्यसैले चाहिँ के हो भने प्रश्न उठाउन पाइँदैन भन्ने होइन, अदालतको केही अवहेलना भएन हेर्नुहोस्। त्यसैले चाहिँ अदालतले गरेका कुरो, प्रधान न्यायाधीशले गरेका कुरो गजबले चाहिँ उठाउन सकिन्छ, त्यो उठाउनु पर्छ, र त्यो उठाएर त्यसलाई चाहिँ के छ करेक्सन गर्ने तर्फलाई चाहिँ लानु जरुरी छ। भएन भने संवैधानिक उपायहरू पनि छन् त्यो पनि अङ्गीकार गर्न सकिन्छ। त्यसो भए हुनाले के छ भन्दाखेरि यहाँ चाहिँ प्रश्न उठाउन पाइँदैन भन्ने कुरो होइन। जस्तो अब हामी यो अहिलेको सत्ता गठबन्धनभित्रै र त्यसको कानुनी जटिलता पनि अलिकति प्रवेश गरौँ। जुन अहिले आजै पनि प्रधानमन्त्री केपी ओलीले 121 सांसद चाहिँ एमालेको हो र त्यसको संसदीय दलको नेता म हुँ, ती नेताहरू बाहिरका हुँदैनन्, संविधानको धारा 76 दफा 5 अनुसार पनि त्यो चाहिँ मेरै हुन्छन् भन्ने खालको दावी पेस गर्नुभएको छ भन्ने कुरा छ। त्यो हुन्छ या हुँदैन यसलाई अलिकति प्रश्न पार्दैन न, ती सांसद त्यो धारा अन्तर्गत धारा 1-2 अनुसार धारा 3 हुन सक्छ तर धारा 5 अनुसार चाहिँ हुने कि नहुने भन्ने अलिकति विवाद छ, यसमा अलिकति हजुरले अलिकति विस्तृतमा बताइदिनु। त्यो सरकार बन्ने चारवटा अवस्था छ हामीसँग। धारा 76 एक चाहिँ लार्जेस्ट पार्टी जसको चाहिँ बहुमत छ उसले बनाउने हो, त्यो अवस्था त हाम्रो रहेन जुन दिन नेपाल कम्युनिस्ट पार्टीको फुटेको निर्णय गरियो भनौँ न, त्यो स्थिति रह्यो। अब दुईको स्थिति के हो भने दुईभन्दा बढी दलको समर्थनमा भनेर चाहिँ दलको कुरो चाहिँ 76 दुईमा छ हेर्नुहोस्। 3 के छ भन्दाखेरि अब दुई बहुमत पनि सरकार बनेन भने 3 चाहिँ सबभन्दा लार्जेस्ट पार्टी अल्पमतको सरकार बन्ने व्यवस्था छ। 5 भनेको के हो भने त्यहाँ संसदीय दलको नेता हुन जरुरी छैन, कुनै पार्टीको संसदीय दलको नेता हुन जरुरी छैन, त्यहाँ कुनै पनि सांसद हेर्नुहोस् है, कुनै पनि सांसदले जसले विश्वासको मत प्राप्त गर्न सक्छु भनेर चाहिँ उसले पेस गर्छ त्यो प्रधानमन्त्री हुने हो। त्यसैले चाहिँ अब अहिले म मेरो दल यो हो, यो यतिजना मसँग छ भन्ने कुनै दाबीको टुक भए दाबी हो र यही जालजेल गर्न त राष्ट्रपति सहित मिलेर चाहिँ 23 जम्मा 23 सूचना दिने 21 घन्टा हो। त्यसैले तपाईँ भन्नुहोस् त संविधानको धारा 76 धारा 8 हेर्नुहोस् त्यहाँ के लेखाएको छ भने प्रतिसभाको निर्वाचन भएको मितिले वा प्रधानमन्त्रीको पद खाली भएको मितिले 35 दिनभित्र भन्छ हेर्नु, 35 दिनसम्म टाइम दिन सकिने स्थिति छ। तर राष्ट्रपतिज्यू के गरिरहनु भएको छ जम्मा 21 घन्टा भन्नुहोस् न, तपाईँले 21 घन्टा भन्नु, मैले हिसाब गर्दा चाहिँ अब त्यो 23 साइड आउँछ होला। तपाईँ सरकार बनाउने कुरो 21 घन्टाको टाइमले हुन्छ, त्यस्तो गर्न मिल्ने स्थिति हुन्छ पनि प्रतिनिधि सभाको कुनै एउटा व्यक्तिको घरमा बनाउनु पर्ने सरकार हो, फेरि त्यसमा पनि फेरि कसको सिफारिसमा भन्नुहोस् गरियो भनेर एउटा प्रधानमन्त्री रहँदा रहँदै अर्को प्रधानमन्त्री आह्वान गर्नु बडो झेली हिसाबले जता पनि फर्कन सक्ने मान्छे अहिले पदमा छन् है, दुईजना मान्छे जो राष्ट्रपति र चाहिँ प्रधानमन्त्री, जता पनि फर्कन सक्ने जे पनि गर्न सक्ने ठाउँमा हुनुहुन्छ उहाँहरू है। उहाँहरूलाई कुनै लाज कुनै श्रम कुनै हुन्छ नि, मान्छेले देख्दा पनि मतलब यस्तो यो हामीले गरेका कुरो अस्वाभाविक छ भनेर भन्लान् त्यो कुरो छैन हेर्नुहोस्। अब त्यो स्थितिमा उहाँहरूले अब के गर्नुहुन्छ हेर्नु त, फेरि 5 बजेपछि थाहा होला है। अब अहिले आह्वान पनि आफै गरेका छन् है, दाबी गर्न पनि आफै गएका छन्,
है अब कुन चाहिँ संस्कृति प्रणाली मूल्य मान्यता अब उहाँले त बडो अन्तर्राष्ट्रिय अभ्यास संस्कृति मूल्य मान्यता सवाल उठाउनु भएको थियो त्यो प्रतिसभाको उहाँले त आज हातै उठाउनु भयो नि मलाई प्रधानमन्त्री बन्न रहर छैन तपाईँहरू बन्नुहोस् म रचनात्मक सहयोग गर्छु भनेर पत्रकारहरू राखेर हात पनि उठाउनु भयो तर एकछिन पछि नै गएर दावी गर्नुभयो ढोङ रहेछ भन्ने कुरो थाहा भइगयो अघि पत्रकार सम्मेलन गरेर एउटा कुरो भन्नुभयो अहिले दावी गर्न जानु भएको छ ढोङ कति ढोङ्गी भन्नुहोस् त योभन्दा ढोङ्गी मान्छे कोही हुन सक्छ एउटा यस्तो पनि हामीले भन्न मिल्छ राष्ट्रपतिलाई चाहिँ प्रधानमन्त्रीमा केपी ओली नै मात्रै रहे मात्रै ठिक अरू रहँदा बेठिक त्यो भान भएर हो बुझ्न सक्छौँ त्यो व्यवहारले त्यही त देखेर आएको छ होइन किनभने अघिल्लो पटक पनि 76 दुई बमोजिमको सरकारको आह्वान गर्दा पनि 3 दिनको समयतिर गर्नु होइन अब दलहरूको जटिलता हामीले देखिरहेछौँ एमालेभित्रकी जटिलता माओवादीभित्रको जटिलता काङ्ग्रेसभित्रको जटिलता समाज सङ्घीय समाजवादीभित्रको जटिलता त्यो जटिलताको फाइदा उठाउने उद्देश्यले पनि अब अहिले एउटा भन्नुहोस् न जुन प्रतिसभालाई उहाँले विघटन गर्नुभयो त्यही प्रतिसभामा फेरि विश्वासको मत मलाई चाहियो भनेर उहाँले बोल्नुभयो अरू भावमा बोल्न सक्थे त्यो त नैतिकता त सक्यो नै कानुनी रूपले पनि उहाँलाई दबाब दिइरहेको छ नैतिकताले त नैतिक दबाबले त उहाँलाई छुँदै छैन तर कानुनी रूपले पनि उहाँलाई छुने खालको त्यस्तो केही देखेन हुन त हाम्रो संविधानै पनि त्यो भएर होला हाम्रो संविधान अब संसदीय व्यवस्थालाई चाहिँ एकदम माहिर बनाएर संसदीय खेलबाटै त्यो खालको बनाइएको छ त्यसले गर्दाखेरि पनि होइन संविधान बेठिक छैन संविधानमा क्लियर लेखेको छ तपाईँ मैले अघि भने संविधानको धारा 77 धारा 1 भने प्रधानमन्त्रीको पद चाहिँ 4 अवस्थामा खाली हुन्छ खाली गरिसकेपछि बल्ल राष्ट्रपतिले चाहिँ सरकार बनाउने प्रक्रिया सुरु गर्ने हो हेर्नुहोस् अब यहाँ त के भन्नु प्रधानमन्त्री नै आफै सबै कुरो गर्दै हुन्छ राष्ट्रपतिले गर्ने काम प्रधानमन्त्रीले गर्ने अनि त्यसपछि त्यो प्रधानमन्त्रीले भनेको कुरो राष्ट्रपतिले गर्ने कार्यालय त राष्ट्रपति त प्रधानमन्त्रीको एउटा शाखाको सचिवालयको कर्मचारी जस्तो भइराखेको छ भन्ने आम मानिसको गुनासो छ हामीले पनि त्यस्तै देखिरहेको छौँ यसै बिचमा अब हामीले एउटा जुन अब माधव नेपाल पक्षका 27 सांसदले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा स्वीकारेर हस्ताक्षर गर्नुभएको छ भोलि पार्टीले कारवाही गर्दा जसपाभित्रका 13 र माधव नेपाल पक्षका एमालेका 27 पार्टीले कारवाही गर्दाखेरि हुने जटिलता चाहिँ के हुन्छ पार्टीले कारवाही गर्ने कुरो एउटा हो 76-5 बमको सरकार बनाउने बेलामा त्यहाँ व्हिप लाग्दैन चाहिँ त्यही भएर त्यहाँ चाहिँ कुनै सांसद प्रतिसभाको सदस्यलाई प्रधानमन्त्री बनाउने व्यवस्था गरिहाल्नुहोस् त्यो 2 व्हिप लाग्ने कुरो हेर्नुहोस् कि 3 पनि अल्पमतको सरकार बनाउँदा व्हिप लाग्न सक्छ तर 76-5 किन राख्यो भन्दाखेरि अब कुनै हालतले सरकार बन्ने स्थिति भएन भने सांसदहरूलाई स्वतन्त्र रूपले छोड्नुपर्छ है भनेर राखेको व्यवस्था किनभने व्यवस्थालाई धरापमा पार्न त होइन विकल्पहरू चाहिँ संविधानले दिया हो त्यसैले चाहिँ अहिले यो 76-5 सरकार बनाउनलाई माधव नेपालज्यूहरूले चाहिँ यदि त्यहाँ हस्ताक्षर गर्नुभयो भने त्यो कारवाहीको विषय हुन सक्छ जस्तो यो सरकार अब बन्दाखेरि अबको पुरा 5 कार्यकाल यो संसदको 5 कार्यकालभरि लान पाउँछ नि यसले होइन संसदको कार्यकाल त एकदम 5 जहिले पनि 5 अब 20 अन्यथा भएन भने होइन अब एउटा कुरो के हुनसक्छ भने जस्तो 20 पनि मध्यावधि चुनावमा जान सक्ने स्थिति रहन्छ तर त्यो त्यसको लागि पनि बहुमत प्राप्त भएको दलहरू सबै सहमत हुन जरुरी छ हेर्नुहोस् त्यो भएन भने सकिँदैन हेर्नुहोस् अब यो फेरि अहिले अब 76-5 सरकार बनिसकेपछि त्यो फेरि 2 आउन सक्छ सिद्धिन्छ भन्ने होइन त्यसको उदाहरणको लागि तपाईँलाई म एउटा उदाहरणको लागि म के भन्छु भने 52 त्यो बेलाको 47 संविधानको धारा 36 धारा 1 बमको सरकार बन्न सकेन एमालेको चाहिँ अल्पमतको सरकार बन्यो अल्पमतको सरकार 42-1 सरकार बन्यो अब 42-1 सरकार 2 सरकार बन्यो अब त्यहाँ चाहिँ 2 बढी दलले समर्थन गरेको व्यवस्था चाहिँ 42-1 थियो हेर्नुहोस् त्यो फर्कन्छ कि फर्कन्न भन्ने प्रश्न उठ्या थियो होला र अदालतले के बोल्यो भने त्यो 42-1 फेरि फर्कन सक्छ अब त्यसो भए उनीहरूले के हो भन्दाखेरि अब 76-5 सरकार बनेपछि फेरि 2 आउन सक्छ त्यसो भए उनीहरूले के हो भन्दाखेरि त्यो चाहिँ सम्भावना भएसम्म सरकार बन्ने सम्भावना भएसम्म त्यही भएर चाहिँ हाम्रो संविधानले के गर्यो भने त्यो गर्नुपर्छ भनेर सरकार दिन सक्ने सम्भावना भएसम्म त्यो विघटन हुन्न भन्ने नै व्यवस्था गरेको त्यसो भए उनीहरूले अब 76-5 गइसकेपछि फेरि त्यो 2 आउँछ पहिला माओवादी केन्द्र र एमालेको सरकार 74 फागुन 3 बन्यो पछि फेरि त्यो पार्टी एकीकरण भएपछि 1 आयो पार्टी फुटेपछि फेरि 2 गयो
त्यो नजिर त हाम्रो यही संविधान अन्तर्गतै छ नि। अब त्यो त्यो त्यसको पनि एउटा प्रश्न छ हेर्नुहोस्। अब त्यसरी चाहिँ 76 एकमा चाहिँ गएको थिएन, त्यो जानको लागि फेरि राष्ट्रपतिले चाहिँ 76 नियुक्ति गर्नुपर्ने स्थिति थियो हेर्नुहोस्। तर कुरो के भन्दाखेरि त्यो सर्वोच्चले अस्ति प्रतिसभाको पुनर्स्थापनाको मुद्दामा हामीले त 76 सरकारको भर भनेको थियौँ, तर त्यो त्यो बेला बोलेको छ व्यवहार त एक हो भनेर बोलेको छ, त्यसले त्यो मान्नु पर्यो। अब अदालतले भनेपछि मान्नु पर्ने भयो। अब 1, 2, 3 बन्यो, 5 भयो, अब फेरि त्यो दिन नपर्ने जेन फर्किन सक्ने देखियो नि त। जस्तो अब भोलि जसमा पूर्ण एक ढिक्का भएर समर्थन गरेकै अवस्थामा अथवा भोलि कुनै अध्यादेश लिएर आएर अर्को कुनै पार्टी फुटेर फुट्न सक्ने अवस्थाबाट फुटेर संसद पुगेको खण्डमा त दुई अन्तर्गत पनि आउने भयो, आउन सक्छ, आउन सक्छ। भनेपछि हामीले अब बन्ने सरकारलाई कुनै पनि दलको कुनै पनि नेताले अब बन्ने सरकार बन्दाखेरि उसले अबको डेढ वर्ष करिब डेढ वर्ष कार्यकाल बाँकी छ, त्यो चलाउन पाउँछ भन्ने विश्वास राख्नु पर्यो हामीले, सब कानुनी रूपमा पाउँछ। अब संविधानले चाहिँ हेर्नुहोस्, संविधान क्लियर छ हेर्नुहोस्, संविधानलाई दुरुपयोग गरे अथवा संविधान विपरीत काम गरेका कारणले प्रब्लम भयो। संविधान के क्लियर छ भने 76 1, 2, 3, 5 यो चाहिँ सबै सरकार बन्ने प्रक्रियाहरू त्यहाँ उल्लेख भएको छ र कति दिनभित्र गर्नुपर्ने 76 8 स्पष्ट उल्लेख छ हेर्नु। प्रधानमन्त्रीको पद खाली भइसक्यो 35 दिन भनेर भनेको छ। अब यहाँ त कस्तो छ, कम्तीमा टाइम दिने बेलामा पनि मान्छेले बाहिरबाट हेर्ने बेलामा सरकार बनाउने जस्तो कुरो तपाईँ 20 घन्टा 21 घन्टा 22 घन्टा दिएर पुग्छ, 3 दिन दिएर पुग्छ, तपाईँ 35 दिनसम्म त्यहाँ टाइम दिन सक्नेछ। 35 दिनको ल ठिक छ, 35 दिन नदिए पनि त्यसको 3 हप्ता हुनसक्छ, 2 हप्ता हुनसक्छ भन्नुहोस् न। अब यहाँ चाहिँ राष्ट्रपति कार्यालयले त्यही अनुसारले काम गरिरहेछ, के गरिरहेछ त्यो देखिन्छ। म कार्यक्रमलाई छुट्याउँछु भने अन्तिममा, जस्तो राष्ट्रपतिको अहिले पछिल्लो समयको भूमिका छ, हामी सम्मानित संस्थाहरूमाथि नै प्रश्न उठाउनु पर्ने ठाउँमा पनि आइराखेका छौँ। राष्ट्रपति संस्थाले अहिले पछिल्लो समय हिजो मात्रै दुईवटा, एउटा शपथ सम्बन्धी, एउटा कोरोनाको सम्बन्धमा स्वास्थ्य सम्बन्धी दुईवटा अध्यादेश राष्ट्रपतिले जारी गर्नुभयो। र शपथ सम्बन्धी अध्यादेश जुन हाम्रो अहिले एक खालको अदालतमा मुद्दा चलिरहेछ, अदालतले अदालतमा रिट परिरहेछ, त्यही अनुसार उहाँले अर्को अध्यादेश लिएर आएर त्यसलाई चिर्ने, सरकारलाई सहजीकरण गरिदिने बाटो खोलिदिनु भयो। त्यो कतिको यो एकातिर मुद्दा खेपिरहने, अर्कोतिर चाहिँ राष्ट्रपतिले अध्यादेश लिएर आएर त्यसलाई चिर्दै जाने, अलिक विरोधाभास भयो र यो सर्वोच्च संस्थाबाट होइन, यो यो त अहिले राष्ट्रपतिको क्रियाकलाप जुन भएको छ नि उहाँलाई त महाभियोग लगाउनु है, उहाँ चाहिँ महाभियोगको उपयुक्त पात्र हुनुहुन्छ। अब त्यो विपक्षी दलले गर्छन् गर्दैन त्यो अलग कुरा हेर्नुहोस्, किनभने अब सरकारले संविधान कानुन केही नमानिकन जसरी अगाडि बढिरहेछ त्यसलाई चिम्म गरेर एकदम मन्दा भएर चाहिँ समर्थन गरिरहेको छ, भन्न सकिन्छ। हामी हरेक कुरो हरेकपट्टि राष्ट्रपति र प्रधानमन्त्री घण्टौँ वार्ता भइरहेछ, एकदम जे कुरो गर्नु पर्यो नि सबभन्दा पहिला प्रधानमन्त्री त्यहाँ। यो त संस्था हो, पारिवारिक कुरो होइन, भेटघाट गरे जस्तो होइन नि, त्यो त संस्थाले एउटा संस्थाले अर्को संस्थालाई भेट्दाखेरि भलै आफ्नो पार्टीबाट निर्वाचित होइन उम्मेदवार भएर जित्या हुनसक्छ, तपाईँ इन्डियामा राष्ट्रपति होइन काङ्ग्रेस आएकै राष्ट्रपति भएको बेलामा अथवा भाजपाको राष्ट्रपति भएको बेला के गर्छ तिनीहरू त्यसरी भेटघाट गर्छ, राति 2 बजे 3 बजे 5 बजे जति बेला पनि गएर भेटिरहेको छ तिनीहरू चाहिँ। त्यसैले चाहिँ के हो भन्दाखेरि त्यो पद, त्यो राष्ट्रपतिको पद गरिमा त्यसको महत्त्व त्यो सबै स्खलित गराउनु भएको छ, त्यसैले उहाँ त महाभियोगको पात्र हुनुहुन्छ। अब गर्नुहुन्छ के थाहा छ, जस्तो उहाँले महाभियोग लगाइसक्दाखेरि अहिले पनि हामी यो विषयमा थोरै आएको थियौँ, महाभियोग पारित होला नहोला एकातिर, उपराष्ट्रपतिले त्यो मोर्चा सम्हाल्नलाई राष्ट्रपतिको उपराष्ट्रपतिले काम गर्नको लागि अहिले 1/4 सांसदले महाभियोग लाउँदाखेरि उपराष्ट्रपति अगाडि आउन सक्ने अवस्था रहन्छ होइन, यस्तो छ अब लगाउँछन् लगाउँदैन थाहा छैन, लगाइसकेपछि यदि लगाइयो भने के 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 हुने भन्ने कुरो त्यही संविधानमा लेखिएको छ, लगाइयो भने त्यसपछि त उपराष्ट्रपति अटोमेटिक अगाडि आउनुहुन्छ होइन, त्यसैले चाहिँ अब त्यो लगाउने कुरो अहिलेसम्म त खै लेखिएको छैन हेर्नुहोस् है, दलभित्र छलफलसम्म भयो भन्ने छ, अब त्यो ठाउँमा पुग्नुहुन्छ कि पुग्नुहुन्न अब आजको डेभलपमेन्ट पछि थाहा होला। अब दलहरूलाई पनि एक खालको डर छ, यो दलहरूले लिएर आएको व्यवस्था हो, यो व्यवस्थाको सर्वोच्च संस्थालाई अहिले महाभियोग लगाइहाल्दाखेरि उसै त व्यवस्था धरापमा पार्ने क्रियाकलाप भइराखेको छ, अहिले झन् महाभियोग लगाउँदाखेरि भन्ने त्रास पनि हुनसक्छ नि दलहरूलाई। होइन यस्तो हो हेर्नुहोस्, त्यसरी डराउनु पर्ने कुरा, अमेरिकामा राष्ट्रपतिको त्यो माथि चाहिँ महाभियोग लगाउँदा के त्यो सिस्टम धरापमा परेन परेन नि, त्यसले त्यस्तो होइन नि, त्यसले गलत गरेको छ। राजनीतिक यो अहिले पछिल्लो समय विकसित घटनाक्रमहरू जति यो प्रतिनिधि सभा विघटनदेखि अहिलेसम्मका पछिल्ला जति घटनाक्रम विकास भए, जति अस्तव्यस्तता सिर्जना भयो, यसको दोषी प्रधानमन्त्री बढी कि राष्ट्रपति?
हेर्नुहोस् त्यो अहिले उहाँहरू दुवैजना त्यतिकै दोषी भने सन्देशमा अरू राजनीतिक दलहरू पनि त्यतिकै दोषी छन्। यो अवस्था आइसकेको तर कानुनी रूपले हस्ताक्षर गरेरै गर्ने गल्तीलाई बढी गल्ती मान्छौँ हामीले। त्यो गल्तीमा सर्वोच्च संस्थाहरू नै अलिक बढी अगाडि सहिरहेको देखिन्छ। त्यसमा हामीले अदालतदेखि न्यायपालिका कार्यपालिका संवैधानिक अङ्गहरू यिनीहरू एकदमै अगाडि आइरहेछन्। होइन कम्तीमा पनि के गर्नुपर्छ राष्ट्रपतिले त कम्तीमा कुरा, उहाँ त नेपालको राष्ट्रपति भने खडगोलीजीको मात्रै राष्ट्रपति होइन होला नि त, अथवा एमालेको मात्र राष्ट्रपति होइन होला नि। उहाँले के गर्नुहुन्छ पार्टी कम्युनिस्ट पार्टीको चाहिँ नेताहरूको बिचमा चाहिँ विवाद भयो भने मिलाउने काम गर्नुहुन्छ। उहाँले काङ्ग्रेसको मिलाउने किन गर्नु भएन, सङ्घीय समाजवादीको मिलाउने किन गर्नु भएन, राप्रपाको मिलाउने काम किन गर्नु भएन। उहाँ त राप्रपाको पनि त राष्ट्रपति होला, सङ्घीय समाजवादीको पनि त राष्ट्रपति होला, काङ्ग्रेसको पनि त राष्ट्रपति। त्यसैले के हो भन्दाखेरि उहाँले निष्पक्ष भूमिका खेल्नु भएको छैन, उहाँलाई संविधानले जे कुरो भनिएको छ त्यो अनुसार खेल्नु भएको छैन, उहाँले खड्गवलीजीलाई जे गरेर सजिलो पर्छ त्यो प्रकारको सबै काम गर्न छोड्नु भएको छैन। त्यसो भए उनीहरूले चाहिँ के हो भन्दाखेरि उहाँलाई अब नेपालकै सबै सबैको सही राष्ट्रपति भन्नलाई पनि लाज लाग्ने स्थिति भएको छ। हेर्नुहोस् तपाईँले गर्दा गर्दै अस्ति सफरमा देख्नुभयो, हेर्नुहोस् अब प्रधानमन्त्रीले राष्ट्रपतिलाई डिक्टेट गरे पनि त हामीले त्यही देख्यौँ, त्यो पदको के भयो, राष्ट्रपतिको पद त्यो गरिमा त्यो महत्त्व के भयो भन्नुहोस् त। उहाँलाई त केही छँदै छैन, उहाँ आफू राष्ट्रपति हुन् भन्ने नै उहाँलाई आभास छैन। अनि त्यसपछि के गर्नु अन्त्यमा हजुरलाई अलिकति राख्न चाहन्छु, यो दलहरूले अहिले जुन प्रकारले राष्ट्रपतिसँग अलिकति कोहीले भरोसा पनि गरिरहेछन्, कसैले शङ्का पनि गरिरहेछन्, एकातिर कुनै दलको विवाद मिलाइदिएको कारण राष्ट्रपतिमाथि भरोसा होला एकातिर, भने धेरै दलहरूले आफूले त्रास हुँदा हुँदै पनि महाभियोग लाउन सकेका छैनन्। आजै पनि त्यो विषय लगभग सबै विपक्षी दलहरूमा चल्यो तर त्यहाँसम्म जाने हिम्मत गरेनन्। तपाईँ दलहरूलाई चाहिँ यो के सुझाव दिन चाहनुहुन्छ, राष्ट्रपतिको भूमिका यस्तो छ भन्ने हिसाबले विपक्षी दलहरूलाई, सत्तारूढलाई त दिनुपर्ने अवस्था रहेन, विपक्षी दलहरूलाई चाहिँ तपाईँको सुझाव के छ? होइन यस्तो छ, विपक्षी दल सबै दललाई, सबै दलको कुरो के हो भने सबै दलले वास्तवमा चाहिँ जो संविधानप्रति होइन सिस्टमप्रति जो प्रतिबद्ध भएर चाहिँ कामहरू गर्नुपर्ने हो त्यो नगरेका कारणले समस्या त आखिरमा चाहिँ ओलीजी यो ठाउँमा आउनलाई चाहिँ खालि ओलीजीको मात्रै भूमिका त छैन नि, आखिर अरू दलको पनि त त्यतिकै भूमिका छ। आज तपाईँले सङ्घीय समाजवादको स्थिति देख्नु भएको छ, अब माओवादीकै चाहिँ केही मान्छे अब ओलीजीकै पछि लाग्नु भएको देख्नु भएको छ, होइन अब एमालेकै पनि त्यो देखिराख्नु भएको छ, हगि कङ्ग्रेसमा पनि एउटै धार छैन, हगि त्यहाँ विविध धार छ। त्यसैले चाहिँ यो अवस्था मुलुकको यो अवस्था आउनलाई यो अवस्था आउनलाई सबै दलको सबै दलका चाहिँ मान्छेहरूको भूमिका छ, त्यसैले त्यो जिम्मेवारी लिन जरुरी छ। अब त्यो जिम्मेवारी लिएर अबका दिनमा होइन हिजो 62-63 आन्दोलनको पनि अब हामी त्यस्तो गल्ती गर्दैनौँ भने हाम्रो जनताले साथ दिए, फेरि त्यही गरिराख्नु भएको छ। त्यसैले अबको दिनमा चाहिँ नगर्दा राम्रो हुन्छ, अब त्यो त दलहरू हो। हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग अहिले हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ। उहाँले अहिले पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम र मुख्यत देशको सर्वोच्च संस्था राष्ट्रपति संवैधानिक संस्था यिनीहरूको विषयमा आफ्नो धारणाहरू राख्नुभएको छ। यो अहिलेको जटिल परिस्थितिको कारण चाहिँ अहिलेको नेपालका राजनीतिक दलहरू र राष्ट्रपति संस्था भएको उहाँको ठहर छ। यसलाई अब कसरी सुधार्ने भन्ने कुरा राष्ट्रपति संस्था र संवैधानिक निकायहरू र आम जनताले पनि सोच्ने बेला आएको छ। हस् त, आजलाई एटिभी टक यति नै, अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला अरनको टेलिभिजन। नमस्कार।